गएको साता किसानले मूल्य नपाएर कालीमाटीमा गोलभेडा फालेको समाचारले तरङ्गित बनायो। किसानले प्रति किलो 2 रुपैयाँ पनि नपाएको गोलभेडा उपभोक्तासम्म आइपुग्दा 45 रुपैयाँ हुन गई मेहनत गर्नेले भन्दा स्रोतमा पहुँच हुनेले बढी नाफा कमाए भनेर मौसमी आन्दोलन भइरहन्छ। मौसमी किनकि यो प्रत्येक वर्ष दोहोरिने समस्या हो। सरकार र उपभोक्ता महासंघले पनि यो सन्दर्भमा नियम बनाउने, अध्ययन गर्ने र प्रतिवेदन तयार गर्ने परिपाटी पनि मौसमी नियमअनुसार चलिरहेकै हुन्छ। तर यो समस्या समयक्रममा झन धेरै बढिरहेको छ। सरकारले सहुलियत, कृषि ऋण, अनुदान र कृषिलाई प्राथमिकतामा राखेर बनाएका नीति नियमले काम गर्दैछन् कि कर्मकाण्डीय चक्रमा फसिरहेका छन्, त्यसको पनि गम्भीर समीक्षा हुन जरुरी छ। निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक तर्फको हाम्रो इतिहास धेरै पुरानो छैन। आफूलाई पुग्ने रोप्ने अनि बाँकी ऐचोपैचो गर्ने परिपाटीबाट उत्पादनको मूल्य, लागत, बजार र बजारसम्म पुग्ने बाटो खोज्न थालेको पनि धेरै भएको छैन। तसर्थ धेरै समस्याका उत्तर हाम्रा समग्र कृषि प्रणालीको परिपक्वतासँग पनि जोडिन्छ। निजी क्षेत्रबाट हुने अन्य व्यापारहरू तुलनात्मक रूपमा सुदृढ छन्, प्रणालीगत व्यवस्थामा छन्, सरकार र नीति निर्माताहरूसँग सामिप्यता राख्छन्, जसका कारण निजी क्षेत्रमा आउने लगानीका कुरादेखि बजार व्यवस्थापनको कुरा अलि बढी राज्य सत्ताको चासोमा पर्छन्। तर त्यसको दाँजोमा कृषिमा व्यावसायिक लगानी कम भएका कारण, साना कृषि लगानीकर्ताहरूको राज्यसँग सहज पहुँच नभएका कारण कृषि प्रणालीको विकास तुलनात्मक रूपमा सुस्त भएको कृषि विज्ञहरूको भनाइ छ। समग्रमा असंगठित रूपमा ससाना किसान बढी हुनु र कुल गृहस्थ उत्पादन तथा जनशक्तिको अनुपात प्रतिकूल हुनुले पनि समस्या गिजोलिरहेको र समाधान उन्मुख नभएको देखिन्छ। विशेष फलफूलदेखि दिनानुदिन प्रयोग हुने फलफूल, तरकारीमा समेत यस्तो समस्या विद्यमान छन्। गोलभेडा, काउली, भान्टा, दूध जस्ता उत्पादन वर्षेनी सडकमा खन्याउनु त्यसैको ज्वलन्त उदाहरण हो। यस्ता समस्या आउनुमा गल्ती कसको हो, यस विषयमा गम्भीर समीक्षा हुन जरुरी छ। यसमा बिचौलियाहरूलाई सबै दोष थुपारेर अरू पानीमाथिको ओभानो हुने परिपाटी हावी हुनु हुँदैन। हो, बिचौलियाहरूले आफ्नो फाइदा हेरेका हुन्छन्, कृषि क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा। तर समस्या कृषि क्षेत्रमा मात्र किन छ त? यदि बिचौलियाले अनुचित कार्य गरेको भए सामाजिक र कर कानून मार्फत त्यसको निदान सरकारले किन नगरेको? सरकारले चिस्यान केन्द्र र अन्य पोस्ट हार्भेस्ट पूर्वाधार किन नबनाएको? किसानलाई मूल्यबारे सूचना दिन किन नसकेको? के कसरी लगाउने? समस्या कस्ता आउन सक्छन्? आधारभूत प्रश्नको उत्तर छैन। शिक्षालय र कृषि ज्ञान केन्द्र लगायतहरूले व्यवसाय कृषि प्रवर्धनमा आशातीत कोसिस गर्न सकेको छैन। गैर सरकारी संस्थाले कृषक तालिम भनेर गरेको लगानीको ठोस प्रतिफल पनि छैन। त्यसो त हाम्रो व्यवसाय कृषिको धरातल यसै पनि कमजोर नै छ। कृषकलाई बजारबारे, त्यसको गतिशीलताबारे, उत्पादनको माग, आपूर्ति र मूल्यमा त्यसको असरबारे जानकारी दिन नसक्दा पनि यो समस्या झन् चुलिदो छ। त्यस्तै उनीहरूलाई लागत मूल्य निर्धारणको जानकारी, बजार व्यवस्थापनका साथै कृषिमा आएका नयाँ प्रविधि र प्रयोगको जानकारी दिन सकिएको छैन। कृषिसँग निकट भएर प्रविधि अघि बढ्नुपर्ने हो। कृषि विज्ञान, सिँचाइ, बजारको विषय, पूर्वाधार, कृषि औजार लगायत सबै विषयमा कृषि र प्रविधि समीप हुनुपर्नेमा अझ पनि पुरातन कृषि प्रणालीकै हालिमुहाली छ। प्रति हेक्टर उत्पादकत्व कुनै उत्पादनमा बढेको त छ, तर अझ पनि त्यो निकै कमजोर छ। कृषि प्रविधिमा सरकार प्राज्ञिक तथा निजी क्षेत्रबाट प्रोत्साहन गर्नुपर्ने देखिन्छ। कृषिमा वित्तीय पहुँचको दुरावस्था हेर्दा चलिरहेका वित्तीय संस्थाहरूमा कृषि ऋणको कमजोर अवस्था, त्यसमा प्रशासनिक खर्चको अनुपात बढी र कृषि बुझ्ने जनशक्तिको कमीका कारण पनि विस्तार हुन सकेका छैनन्। कृषि क्षेत्र नाम मात्रको लागि महत्त्वपूर्ण क्षेत्र होइन, सूचना प्रविधिसँगै कृषि नै तुलनात्मक कम लगानीमा बढी प्रतिफल दिने क्षेत्र हो। अझै दूरगामी हिसाबले हेर्दा वैदेशिक रोजगारीमा गएका नेपालीहरू फर्किएर आशाका साथ गर्ने मुख्य पेशा तथा व्यवसाय पनि कृषि नै हो। त्यसर्थ कृषि क्षेत्रको व्यावसायिक विकासको आधार अहिले तयार गर्न सकेन भने विदेशीयका पहिलो पुस्ता आएर नेपालमा केही गर्न मुस्किल हुनेछ। अहिले नै कृषकहरूको अवस्था नसुधार्ने हो भने अझै धेरै नेपाली खाडीमा अमानवीय तवरले श्रमिक जीवन बिताउन बाध्य हुनेछन्। यससँगै मुलुकको खाद्य सुरक्षा र सम्प्रभुतासँग पनि जोडिएको छ। तसर्थ मुलुकको सुरक्षा, स्थायित्व, रोजगारी सिर्जना र समग्र आर्थिक सामाजिक उत्थानका लागि कृषि प्रणालीको निर्मम समीक्षा गरी अघि बढ्नुको विकल्प छैन।